अन्तत कीर्तिपुर नगरपालिकाको मतगणना सुरु। काङ्ग्रेस एमालेको पत्ता साफ हुने डरले मतपेटिका लुकाउन खोजेको जिकिर कसले लुकाउन खोज्यो त मतपेटिका? मतपेटिका साटरी भए पनि चुनाव जित्ने परपञ्चमा काङ्ग्रेस एमाले। प्रधानमन्त्री केपी ओली चीन हुनु अघि बालुवाटारमा मन्त्री परिषदको बैठक। एडेस नियन्त्रण गर्न चेतना विस्तार आवश्यकता। स्वास्थ्य मन्त्री पौडेल ढुक्क हुनुहोस्, सरकार दायाँ बायाँ हुँदैन। संचार मन्त्री गुरुङ शङ्कर पोखरेललाई वर्षमानपुनको प्रश्न। रेखा शर्मालाई चुनाव रेखा शर्मासँग चुनाव हार्नेले प्रचण्डले हरुवा भन्ने कुन नैतिकताले हो? प्रधानमन्त्री चीन जानु अघि सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। प्रधानमन्त्री चीन उन्नु अघि बालुवाटारमा बैठक बोलाएर के गर्दैछन् त निर्णय? गोर्खा पाँचमा खसेर 61% मत। सर्वदलीय बैठक बसेर निर्वाचनको कार्यतालिका अनुसार अगाडि बढ्ने। उपनिर्वाचनमा 62% मतदान। मतपेटिका सङ्कलन गरेर मतगणना गर्न सुरु हुँदै काठमाडौँको कीर्तिपुर नगरपालिका लगायतका ठाउँमा मतगणना सुरु। शान्तिपूर्ण रूपमा 62% मतदान भयो। निर्वाचन आयोग निर्वाचन तह उपनिर्वाचन 62% मत खस्यो। गणना सुरु गर्न आयोगको निर्देशन। विभिन्न ठाउँमा सुरु भयो गणना। को छ त अगाडि? काङ्ग्रेस एमाले माओवादी बाहेक स्वतन्त्रले पनि धक्का दिने सम्भावना देखियो। पारम्परिक रुझान बतायो यस्तो। उपनिर्वाचन कीर्तिपुर नगरपालिका र काठमाडौँ 16 मतपेटिका ल्याएर मतगणना सुरु। कति मत गनियो त? सरकारका प्रवक्ता भन्छन् प्रधानमन्त्रीको भ्रमणमा धेरै सदस्य देखिएको मात्र हो, तर त्यो होइन। मदिरा तस्करी रोक्न खोज्दा सशस्त्रका सहीको हत्या। शुद्धधन एकमा खस्यो 3379 मत। राति 8 बजेबाट मतगणना सुरु गरिने। खुल्ला विश्वविद्यालयबाट निष्कासित दिनले भ्रम फैलायो उपकुलपति शङ्कर पोखरेललाई वर्षमान पुनले आक्रोशित मुद्रामा सोधे प्रश्न। रेखा शर्मासँग चुनाव हार्ने हरुवाले कोहीले नहारेका प्रचण्डलाई हरुवा भन्न सुहाउँदैन। उपनिर्वाचन पक्ष र उत्साहपूर्ण भएकोमा देउवाले दिए धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले भने उपनिर्वाचनमा सबैको उत्साह देख्दा खुसी लाग्यो। पारी धिस्कोले पुरिए श्रीमती सहित 5 आफन्त। वारिरहेका श्रीमानले पत्तै पाएनन्। प्रधानमन्त्री केपी ओली भोलि सोमबार चीन भ्रमणमा जाँदै यस्तो छ भ्रमणको कार्यतालिका। उपनिर्वाचनले काङ्ग्रेसलाई दियो 4 सन्देश। कञ्चनपुरको भीमदत्तमा 55% मतदान। आजै मतगणना गर्ने तयारी। रोल्पामा पुरिएका 5 मजदुरको शव जिल्ला अस्पतालमा पठाइयो। ढुक्क हुनुहोस्, सरकार कुनै हालतमा दायाँ बायाँ हुन दिन्नु। ग्रामथन उपनिर्वाचनमा मतपेटिका सङ्कलन हुँदै 8 बजे सर्वदलीय बैठकको आह्वान। र सर्केगाडमा 66.43% मतदान। काङ्ग्रेस र माओवादी बीच प्रतिस्पर्धा हुने अनुमान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा इलेक्सनको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, हातमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। स्थानीय तहमा रिक्त रहेका 41 स्थानमा उपनिर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगको अनुसार नगरपालिकाको प्रमुख, उपप्रमुख तथा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष समेत गरेर 41 स्थानमा आइतबार सम्पन्न उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उपनिर्वाचनमा 62% मत खसेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेपाल प्रेसलाई बताए। उनका अनुसार डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 सबैभन्दा बढी मत खसेको छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 सबैभन्दा कम मत खसेको छ। मतदान सकिए लगातै मतपेटिया ल्याउन सुरु भएको छ। कीर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिका 16 मतपेटिका मतगणना स्थलमा पुर्याइएको छ र मतगणना सुरु भएको छ। यी दुई ठाउँमा आजै मतगणना सुरु भएर आजै काठमाडौँ 16 रिजल्ट निकाल्ने तयारी भएको जिकिर गरिएको छ। 700 करिब मत गन्दा अहिलेसम्म स्वतन्त्रले नै लिड गरिरहेको जिकिर गरिएको छ। उता 16 नम्बर ओडामा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले लिड गरिरहेको जनाइएको छ।
त्यस्तै मोरनको ग्रामथाम गाउँपालिकाको अध्यक्ष पदका लागि आइतबार भएको उपनिर्वाचनको मतपेटिका संकलन धमाधम भइरहेको निर्वाचन आयोगले जनाएको छ। उक्त पालिकाको 18,577 मत खसेको छ। सहायक निर्वाचन अधिकृत राजाराम पौडेलले 7 बजेसम्म मतपेटिका संकलन भइसक्ने र 8 बजे सर्वदलीय बैठक आह्वान गरिने बताएका छन्। ग्रामथाम 26,044 मतदाता रहेका छन्। 12 मतदान स्थलमा 29 मतदान केन्द्रमा मतदान भएको थियो। आइतबार बिहान 7 बजे सुरु भएको मतदान 5 बजे सकिएको थियो। शान्तिपूर्ण रूपमा मतदान सकिएको मोरङ प्रहरीले जनाएको छ। निर्वाचनमा 15 जना विभिन्न दलबाट र 1 जना स्वतन्त्र सहित 16 जना उम्मेद्वार चुनावी मैदानमा उमिएका छन्। नेपाली काङ्ग्रेसबाट विजय भएका जयप्रकाश कक्षीधारको गत असारमा मृत्यु भएपछि उपनिर्वाचन हुने भएको हो। 16 जनाको उम्मेद्वारी परे पनि मुख्य 3 राजनीतिक दलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेसका बलराम सरदार, एमालेका तुलसीराम विश्वास, माओवादी केन्द्रका नमो नारायण माझीबीच मुख्य चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि आज भएको निर्वाचनमा करिब 62% मत खसेको छ। उपनिर्वाचन भएका स्थानीय तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,799 मतदाता रहेकोमा हालसम्मको प्राप्त विवरण अनुसार करिब 62% मतदान भएको निर्वाचन आयोगका प्रवक्ता निता पोखरेलले जानकारी दिए। उपनिर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 पदका लागि आज मतदान भएको छ। उपनिर्वाचन प्रयोजनका लागि 25 राजनीतिक दल दर्ता भएकोमा विश्रान्तिक दलका तर्फबाट उम्मेदवारी परेको थियो। बिहान 7 बजेदेखि सुरु भएको निर्वाचन अपराह 5 बजे सुबै स्थानीय निर्वाचन स्थलमा केन्द्रमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको आयोगले जानकारी दियो। यो उपनिर्वाचनमा विभिन्न विश्रान्तिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि मतगणना प्रारम्भ गर्ने निर्देशन दिएको आयोगले जनाएको छ। निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने कार्यमा सहयोग सम्मेलन र सहकार्यका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहसहित सबैलाई आयोगले आभार धन्यवाद ज्ञापन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको काठमाडौँमा जारी बयान अझै सकिएको छैन। शुक्रबारदेखि बयान जारी, सोमबार पनि चल्ने भएको छ। आइतबार बयान नसकिएपछि सोमबार बयान लिने निरन्तरता भएको हो। सोमबारदेखि काठमाडौँ प्रहरीको हिरासतमा रहेका लामिछानेले बाँकी बयानका लागि आइतबार बिहानै सरकारी वकिलको कार्यालयमा लगिएको थियो, तर बयान नसकिएकाले सोमबार पनि जारी रहने भएको छ। बिहिबार साँझ पोखराबाट काठमाडौँ ल्याएका लामिछानेको बयान नसकिएकाले कम्तीमा सोमबार काठमाडौँमा नै रहने भएका छन्। बयान सम्भवतः पोखरा सोमबार फर्काइनेछ। यसरी शुक्रबार झन्डै 6.5 घन्टा बयान दिएका सहकारी ठगीको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका उनलाई काठमाडौँ स्थित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा बयान लिन काठमाडौँ ल्याइएको छ। स्वर्णलक्ष्मी सहकारीबाट जीवी राई र रविले लाखौँ रुपियाँ रकम लिएको प्रमाण भेटिएको बताइएको छ। बुझी लिनेको हस्ताक्षर नभएको र सहकारीको छाप नभएका कारणले ती कागजातहरू पनि खुबै राम्रो प्रमाण नभए पनि प्रमाण भने भेटिएको छ। त्यसमा स्वर्णलक्ष्मी 4 पाङ्ग्रे सवारी कर्जा भनी 46,48,000 र 46,98,000 रुपियाँ ऋण लिएको उल्लेख छ। त्यसरी लिएको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको आरोप उनीहरूको रहेको छ। यसअघि उनको गोर्खा मिडियाका साझेदार पूर्व डिआइजी छविलाल जोशीसँग बयान लिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीको पूर्वक जाहेरी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा छ। पहिले प्रारम्भिक जाहेरी प्रहरी वृद्ध कालीमाटीमा थियो। अहिले पूर्वक जाहेरी आएपछि परिसर स्वयं स्वर्णलक्ष्मी सहकारीको अनुसन्धानमा सक्रिय छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा 680 जनाको जाहेरीमा 1,11,58,38,488 रुपियाँ बिगो दावी गरिएको छ। त्यसमा 24 जना प्रतिवादी छन्। तीमध्ये छवि, रवि, रमतेल, सुनिता नेवार, कमल लामा पक्राउ परेका छन्। यसमा सञ्चालक जीवी राई भने फरार रहेका छन्। अहिले सहकारी ठगी बाहेक जीवी, रवि, छवि विरुद्ध 4 कसुर स्थापित गर्न प्रहरीले मेहनत गरिराखेको छ। त्यस्तै एक व्यवसायीमाथि लाजिमपाटको इनोभा अस्पतालको पार्किङमा रड प्रहार भएको घटनामा संलग्न भएको आरोपमा जेलबाट छुटेका व्यक्तिलाई फेरि पक्राउ गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। 16 मङ्सिर काठमाडौँमा एक व्यवसायीमाथि लाजिमपाटको इनोभा अस्पतालको पार्किङमा रड प्रहार भएको घटनामा संलग्न भएको आरोपमा जेलबाट छुटेका व्यक्तिलाई फेरि पक्राउ गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। कार्तिक 11 गते दिउँसो नुवाकोटको ककनी गाउँपालिका 6 का 35 वर्षीय घर जग्गा व्यवसायी विक्रम लामामाथि भएको आक्रमण संलग्न भएको आरोपमा मार्शल भनिने शैलेन्द्र तामाङमाथि प्रहरीले पुनः अनुसन्धान अगाडि बढाएको छ। आक्रमण भएकै दिन जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले मार्शललाई पक्राउ गरेको थियो। सुरुमा उनीमाथि प्रहरी अभद्र व्यवहारको कसुरमा अनुसन्धान गरेर मुद्दा बुझाइएको थियो। त्यस उनी यस अघि पनि फौजदारी मुद्दा चलेकोमा पटकै कसुरदार भएकाले यो मुद्दा जिल्ला अदालत काठमाडौँले हेरेको थियो, जसमा काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध 28 दिनको कोही सजाय सुनाएको थियो। तर प्रहरी हिरासतमा 18 दिन बिताएका उनले 10 दिन मात्रै कारागार बस्नु पर्यो। 10 दिन कैद भुक्तानी गरिसकेपछि फेरि उनलाई पक्राउ गरेर ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अगाडि बढाइयो। परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए, रड प्रहारको भूमिकामा उनी स्वयं संलग्न देखिएपछि फेरि पक्राउ परेर ज्यान मार्ने उद्योगको कसुरमा
अनुसन्धान अगाडि बढाएका छौँ। एसपी अधिकारीले हामीसँग भन्नुभयो, उनीसँग यो घटनामा अहिले दुईजना माथि अनुसन्धान भइरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली सोही घटनामा संलग्न रही फरार रहेको निश्चल सुनारलाई झापाबाट र दुई मङ्सिरमा पक्राउ गरेको थियो। अहिले मार्शल र निश्चल विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ भने दुईजना अझै फरार छन्। फरार हुनेहरू अजय लामा र दीपक बाबु रहेका छन्। त्यस्तै अर्थमन्त्री वर्षमान कुनले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिकै विषयलाई लिएर सरकार ढालिएको आरोप लगाएका छन्। रोल्पाको माडी गाउँपालिकाको पार्टी अधिवेशनलाई सम्बोधन गर्दै कुनले यस्तो बताएका हुन्। उनले धितोपत्र बोर्डमा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको व्यक्तिलाई नियुक्त नगर्दा सरकार ढलेको बताए। यस्तै कुनले त्यति बेला प्रधानमन्त्री ओलीले धितोपत्र बोर्डमा आफूले भनेको व्यक्ति नियुक्त नगरेको कारणले सरकार ढालेको टिप्पणी गर्दै अहिले बिचौलियाको डिजाइनमा तीनै व्यक्तिलाई बोर्डमा नियुक्त गरिएको आरोप लगाएका छन्। यतिसम्म कि कुनले वर्तमान सरकारले हालसम्म दलाल बिचौलिया र तस्करको स्वार्थ मात्र काम गरेको पनि आरोप लगाएका छन्। त्यस्तै बिहान रोल्पाको सुनसरी गाउँपालिका तिनमा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल भत्किँदा मृत्यु भएका पाँचजनाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल रोल्पा पुर्याइएको छ। बडाको मौलाबाङ र बाहिरी गाम जोड्ने झोलुङ्गे पुल निर्माणमा खटिएका आठजना मजदुर मध्ये पाँचजनाको घटनास्थलमै मृत्यु भएको थियो। सुनसरी गाउँपालिका अध्यक्ष धनबहादुर बुढा पुन मगरले पाँचजना मजदुरको शव लिएर पोस्टमार्टमको लागि जिल्ला अस्पताल लैजाँदै गरेको बताउनुभयो। उहाँका अनुसार पुलको फाउन्डेसन बनाउने काममा आठजना मजदुर कार्यरत रहेको बेला अर्कोतर्फ रहेको कंक्रिट गरिएको पर्खाल भत्किएको थियो। पर्खाल भत्किँदा पाँचजना पुरिएको मृत्यु भएको भने दुईजना सामान्य घाइते भए एकजना भने सकुशल छन्। अध्यक्ष पुनले बताउनुभयो, जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार मृत्यु हुनेमा तीन पुरुष र दुई महिला रहेका छन्। मृत्यु हुनेमा रोल्पाको सुनसरी गाउँपालिका तीनका 45 वर्षीय जुजुमान परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुमित्रा परियार, 27 वर्षीय आयती परियार र 66 वर्षीय देवीराम परियार रहेको प्रहरीले जनाएको छ। मृतकको एकै गाउँमा आफन्ती हुन् प्रहरीले घटनाको थप अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले स्थानीय तथा उपनिर्वाचनमा निष्पक्ष धाँधली रहित र उत्साहपूर्ण रूपमा सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिएका छन्। आइतबार साँझ वक्तव्य जारी गरेर उनले उपनिर्वाचन उत्साहपूर्ण र सक्रिय सहभागिताले लोकतन्त्रप्रति नागरिकको विश्वासलाई थप प्रमाणित गरेको बताएका हुन्। देशको विभिन्न पालिकाको रिक्त पदहरूका लागि आज भएको उपनिर्वाचनमा नेपाली दिदीबहिनी तथा दाजुभाइले अत्यन्तै उत्साह र धैर्यताका साथ आफ्नो अमूल्य मत दिनुभएको छ। आजको उपनिर्वाचनमा उत्साहपूर्ण र सक्रिय सहभागिता, सहयोग र समर्थनले लोकतन्त्रप्रति नागरिक विश्वासलाई थप प्रमाणित गरेको छ। यो विश्वास कायम राख्ने ढङ्गले कार्य गर्न सरकार राजनीतिक दललाई थप प्रेरणा मिलेको उनले भनेका छन्। सभापति देवालले शान्तिपूर्ण एवं भयरहित वातावरणमा निष्पक्ष झाँक्री रहित र उत्साहपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न गराउन सफल भएकोमा सरकार निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। त्यस्तै मतदान कार्यमा अवरात्र खटिएका कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल, पत्रकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षक लगायतकोलाई उनले धन्यवाद दिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान कुन अनन्तले एमाले महासचिव शङ्कर पोखरेलले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरी हरुवाहरूले सरकार चलाउने युगको अन्त्य भएको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। आफूले नै हाम्रो नेतृसँग हारेको थाहा नभए उहाँले कसरी बोल्नु भएको छ, म दङ्ग परेको छु, उनले जिकिर गरेका छन्। त्यस्तै सरकारको प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा धेरै सदस्य नरहेको बताएका छन्। यी मङ्सिर 10 गति बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्ने क्रममा गुरुङले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गतिदेखि 4 दिने चीन भ्रमण गर्दैछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा निजी क्षेत्रबाट समेत गरेर 78 जना सहभागी हुँदैछन्। यसलाई लिएर कतिपयले प्रधानमन्त्रीको भ्रमण दल ठुलो भएको भनेर प्रश्नहरू उठाइरहेको सम्बोधन गर्दै मन्त्री गुरुङले दूतावासका कर्मचारी र निजी क्षेत्रको सहभागिताले प्रधानमन्त्रीको भ्रमण दल धेरै देखिएको बताए। खास प्रतिनिधि मण्डलमा सरकारले निर्णय गरेको हुन्छ, त्यति सदस्य हुन्छन्। त्यही चीनको राजदूतावास हुन्छ, राजदूतावासको कर्मचारी त्यसमा सामेल हुन्छन्। राजदूतावासका सबै कर्मचारी सामेल हुने भएको हुनाले सरकारी प्रतिनिधि मण्डल धेरै देखिने मात्रै हो, उनले बताएका छन्। मन्त्री गुरुङले मन्त्री स्तरमा भारत र चीन भ्रमण हुँदा निजी क्षेत्र समेत सामेल हुने अभ्यास रहेको बताएका छन्। भारतमा जाँदा पनि हामीले 31 सदस्य भन्छौँ, तर 100-150 मानेको हुन्छ, किनभने यो दुईवटा छिमेकी देशमा जाँदा निजी क्षेत्रको उद्योगी व्यवसाय धेरै आफ्नो खर्चमा जाने हुन्छन्। त्यसो भएर धेरै देखिएको मात्र हो, मन्त्री गुरुङले भने। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्रीको चीन भ्रमणमा मन्त्री परिषद सदस्यबाट परराष्ट्र मन्त्री आजुणा मात्रै सहभागी जनाइएको छ। भर्तलमा मन्त्री, परराष्ट्र मन्त्री आजुणा देउवा मात्रै हुनुहुन्छ, कर्मचारी, मुख्य सचिव, अर्थ सचिव, परराष्ट्र सचिव मात्रै हुनुहुन्छ, उनले जिक्र गरेका छन्।